conflict of interest. Welcome back to our new video. यसमा हामीले हेर्न खोज्दैछौँ conflict of interest. Conflict of interest is a set of circumstances that creates a risk that professional judgment or actions regarding a primary interest will be unduly influenced by secondary interest. मतलब भन्नु चाहिँ कस्तो हुन्छ, त्यस्तै सिचुएसनहरू सिनारियोहरू जहाँ चाहिँ प्राइमरी इन्ट्रेस्ट प्रतिको हाम्रो डिसिजन, प्रोफेसनलको डिसिजन जजमेन्ट चाहिँ इन्फ्लुएन्स हुन सक्छ बाई सेकेन्डरी इन्ट्रेस्ट. के हो त प्राइमरी इन्ट्रेस्ट एन्ड सेकेन्डरी इन्ट्रेस्ट? प्राइमरी इन्ट्रेस्ट भनेको गोल अफ प्रोफेसन, प्रोटेक्सन अफ क्लाइन्ट. जस्तो गोल अफ प्रोफेसनको गोल जे हो त्यो चाहिँ प्राइमरी इन्ट्रेस्ट हो. र अल्टिमेटली प्रोफेसनको गोल के हो त भन्दा प्रोटेक्सन अफ क्लाइन्ट, हेल्थ अफ पेसेन्ट, इटिसी. अब फाइनेन्सियल यी कुराहरू चाहिँ के हो त भन्दा प्रोफेसनको गोल हो. र यो रिलेटेड कुराहरू चाहिँ के हो त भन्दा प्राइमरी इन्ट्रेस्ट हो. सेकेन्डरी इन्ट्रेस्ट भनेको पर्सनल बेनिफिट, फाइनेन्सियल मात्र नभएर मोटिभ फर प्रोफेसनल एडभान्समेन्ट हुन्छ नि. मैले यो गर्न पाएँ त मेरो प्रमोसन हुन्थ्यो टाइपको यस्तै नभएर यी कुराहरू चाहिँ सेकेन्डरी इन्ट्रेस्टमा पऱ्यो. सेकेन्डरी इन्ट्रेस्ट आफैमा रङ चाहिँ होइन फेरि है, तर प्राइमरी गोलभन्दा धेरै माथि गयो भने चाहिँ रङ भयो. अब प्राइमरी गोलको डिसिजन चाहिँ प्राइमरी इन्ट्रेस्ट प्रतिको डिसिजन चाहिँ सेकेन्डरी इन्ट्रेस्टले इन्फ्लुएन्स पार्यो भने चाहिँ प्रब्लम भयो. र टाइप्स अफ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ हामीसँग. एक्चुअल कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, एक्चुअल कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको चाहिँ साँच्ची नै प्राइमरी इन्ट्रेस्टलाई चाहिँ के गर्यो त भन्दाखेरि सेकेन्डरी इन्ट्रेस्टले चाहिँ इफेक्ट पार्यो. फर इक्जाम्पल कुनै एउटा इन्जिनियरिङ जस आफ्नो कम्पनीको बिड लिएको कन्स्ट्रक्सन कम्पनीसँग त्यो इन्जिनियरले चाहिँ डिरेक्ट कन्ट्याक्ट गरेर तिनीहरू दुईजना बिचमा चाहिँ सम्बन्ध बनाउनु भनेको त यो कम्पनीमा काम गरेर इम्प्लोइ हो, तर यता कन्स्ट्रक्सन कम्पनीसँग पनि सम्बन्ध गरायो भनेपछि यहाँ पनि केही लोचा हुनसक्छ. द्याट इज द एक्चुअल कन्फ्लिक्ट अफ इन्ट्रेस्ट. अर्को भनेको पोटेन्सियल कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको थ्रेटन इजिली टु बिकम एक्चुअल कन्फ्लिक्ट. भोलिको दिनमा एक्चुअल कन्फ्लिक्ट बन्न सक्ने. फर इक्जाम्पल अब साथीको फर्म छ, जस्तो म चाहिँ अब के गर्दैछु भने सपोज ल म चाहिँ के गर्दैछु, मेरो साथीको होस्टिङ प्रोभाइडर कम्पनी छ, मैले चाहिँ मेरो क्लाइन्टको लागि होस्टिङ किनिदिनु पऱ्यो अथवा मेरो कम्पनीको लागि होस्ट गरिदिनु पऱ्यो, वेबसाइट होस्टिङ गरिदिनु पऱ्यो. एकदम सिम्पल इक्जाम्पलमा चाहिँ वेबसाइट होस्ट गरिदिनु पऱ्यो भने मैले चाहिँ अब उसलाई प्रायर नोटिस बिना प्रायर यताउता त्यो हुन्छ नि एक्चुअल उसभन्दा पनि साथीको उस भएको हिसाबले साथीको बिजनेस मोटिभको कारणले गर्दाखेरि मैले साथीको कामलाई चाहिँ मैले फोकस गरेर साथीको होस्टिङबाट मैले होस्ट गरिदिन्छु भने द्याट इज पोटेन्सियल कन्फ्लिक्ट अफ इन्ट्रेस्ट. किनभने मैले साथीको फ्रेन्डसिप राख्नको लागि मैले के गरेँ त भन्दाखेरि मैले यता मेरो कम्पनीको काम पनि मैले त्यहाँबाट गरेँ, किनकि मसँग त्यो अथोरिटी थियो, पावर थियो नि त, त्यो मैले डिसिजन गर्न सक्ने. त्यसको लागि मैले अरूलाई त्यो नसोधिकन र नगरिकन मैले मेरो पावरको मिसयुज गरे जस्तो भयो, किनकि मैले त्यहाँ साथीको उसमा गरेँ हो. एक्चुअलमा साथीको होस्टिङ नराम्रो नि हुनसक्थ्यो, तर मैले त्यसलाई राम्रोको रूपमा देखाएँ कि मैले कम्पनीको एक्चुअल प्रोफेसनको प्राइमरी इन्ट्रेस्ट भन्दा पनि मैले सेकेन्डरी इन्ट्रेस्टलाई चाहिँ फोकस गरेँ. अर्को भने एपियरेन्स अफ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको कन्फ्लिक्ट इन्ट्रेस्ट भयो जस्तो देखिनु चाहिँ भयो. अर्को चाहिँ हामीसँग होस्टल बुलिङ. विल सी दिस इन द नेक्स्ट भिडियो.